नमस्कार आदरणीय शेयर लगानीकर्ता एवं सम्पूर्ण दर्शक महानुभावहरू, हामी यति बेला विशेष फेसबुक लाइभ भिडियो मार्फत उपस्थित भएका छौँ। पछिल्लो समय लकडाउनको समयमा बजारमा एकदम चर्चित विषय शेयर बजारको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज हामी विशेष गरी शेयर बजारलाई केन्द्रबिन्दुमा राखेर शेयर बजारसँग सम्बन्धित यसका विविध पक्ष र आयामहरूका विषयमा छलफल एवं कुराकानी गर्नेछौँ। खास गरी राजनीतिक घटनाक्रमसँग शेयर बजारको सम्बन्ध कस्तो रहन्छ र समयमा र राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीतिसँग चाहिँ शेयर बजारको खास सम्बन्ध कस्तो रहन्छ, यिनै विविध विषयमा छलफल एवं कुराकानी गर्नका लागि आज मसँग चार्टर्ड एकाउन्टेन्ट उमेश भट्टराई सर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आज उहाँसँग रहेर हामी छलफल गर्दैछौँ। म सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई कार्यक्रममा। धन्यवाद अशोक भाइ। हजुर, अब यति बेला हामी बजारकै विषयमा छलफल एवं कुराकानी गर्दैछौँ। हामीले डाटा हेर्ने हो भने अस्ति जेठ 6 गते बिहिबार मार्केट 2787.18 बिन्दुमा पुगेर मार्केट रोकिएको छ। आज फेरि लगानीकर्ताहरू कन्फ्युजनमा छन्। बजारमा एकदम धेरै हल्ला छ। बजार 3000 बिन्दुसम्म पुग्छ, 3600 बिन्दुसम्म पुग्छ भन्ने हल्लाहरू फैलिएका छन्। सरको विचारमा चाहिँ के लाग्छ हजुरलाई? वास्तवमा शेयर बजार भनेको एउटा डिमान्ड सप्लाईको नै खेल हो र डिमान्ड बढी सप्लाई भन्दा डिमान्ड बढी भएपछि बजार बढ्ने नै हो। र अहिलेको शेयर बजारमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने तत्त्वहरू दुईटा छन् आजको दिनमा। फर्स्ट, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको जुन मोनेटरी पोलिसीको क्वार्टर 3 को रिभ्यू र सेकेन्डमा अहिले भर्खरै यो 2-3 दिनमा चाहिँ नेपालको राजनीतिक अवस्था। यो दुईटामा पनि सबभन्दा महत्त्वपूर्ण र वेटेज दिनुपर्दा नेपालको राजनीतिक अवस्थालाई म वेटेज दिन चाहन्छु। जहाँसम्म हल्ला आइरहेको छ, अब सुप्रिम कोर्ट जानेदेखि लिएर संसद विघटनका कुराहरू आइरहेका छन्। आजको बजार हेर्ने हो भने म लङ टर्मको कुरा अहिले एकछिनमा गर्छु, म आज सर्ट टर्मको कुरा गर्छु। आज र भोलिको अर्थात् आजको बजार हेर्ने हो भने लगानीकर्ताहरू एकदम हताश मनस्थितिमा हुनु स्वाभाविक हो। किन? देशको राजनीतिक अस्थिरताले बजारलाई प्रभाव पार्ने नै हो, त्यो त सासो सत्य कुरा हो। तर यही चिज हामी पास्ट डाटाहरू पहिलेका डाटाहरूलाई केलाएर हेर्ने हो भने योभन्दा अघिल्लो पल्ट पनि 6 महिना अगाडि संसद विघटन हुँदा बजार सुरुमा घटे तापनि पछि फेरि रिब्याक भएको थियो र नेपाली लगानीकर्ताहरू धेरै शिक्षित भइसक्यो जस्तो मलाई लागिरहेछ। नेपाली लगानीकर्ताहरू धेरै बुझिसक्नु भएको छ, कम्पनीको फन्डामेन्टल हेर्न जानिसक्नु भएको छ र बजार राजनीतिक कारणले केही समय आजकै दिन मेरो विचारमा 11 बजे अहिले बजार खुल्छ, 1-1.5 घन्टा घटे तापनि लास्टमा बजार पोजिटिभमा बन्द हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब घट्न थालेपछि त लास्ट विकमा तपाईँको 40-50 अर्बको कारोबार भएको छ। त्यो पैसा त अल्टिमेटली बजारको पैसा बजारै जाने हो। एकपल्ट बजारमा छिरिसकेपछि मान्छे भरिसके बजारबाट बाहिर निस्किँदैन, पहिलो चिज। सेकेन्ड, आज इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि त छैन नि। तपाईँले बजारको पैसा लगेर आज के गर्नुहुन्छ? केही गर्ने त अवस्थै छैन। ब्याङ्कमा लगेर राख्यो, यो महिनाबाट त ब्याङ्कको 1% सेभिङ एकाउन्टमा ब्याज 1-1.5% आइरहेछ। त्यो पैसा लगेर कहाँ राख्नुहुन्छ? अल्टिमेटली बजारमै आउने हो। यति कुरा फरक हो। लगानीकर्ताहरू कुरेर बसेका छन्। के कुरेर बसेका छन् भन्दा यो बजार अब अलिकति घट्छ, घटे बेलामा इन्ट्री गर्ने भनेर सबैजना चाहिँ त्यो समयको प्रतीक्षामा छन्। त्यसले गर्दा आज सुरुवाती चरणमा बजार घट्ला, तर केही समयपछि बजारमा इन्ट्री हुनेवाला छ। लगानीकर्ताहरूको घटेको प्राइसमा राम्रा कम्पनी उठाउने उपयुक्त मौका हो यो। र यसरी इन्ट्री गरिसकेपछि बजार अल्टिमेटली आज बन्द हुँदासम्म पोजिटिभ होला, नभए भोलि पर्सि यो त पोजिटिभ त नहुने त चान्सै छैन। किनभने राष्ट्र ब्याङ्कले दिएको अहिलेको मोनेटरी पोलिसीमा यति राम्रो, यति सहज र यति राम्रो भ्यू दिएको छ बजारको लागि, यति राम्रो पोलिसीको रिभ्यू गरिएको छ राष्ट्र ब्याङ्क, यति पोजिटिभ छ बजारको लागि। त्यो र बजारका इन्डिकेटरहरू जस्तै इन्फ्लेसनको रेटका कुरा गरौँ, ब्याज दरका पोलिसी ब्याज दरका कुरा गरौँ, इन्टर ब्याङ्क लेन्डिङका कुरा गरौँ, यी सम्पूर्ण चिजलाई हेर्ने र पछिल्ला गतिविधि अथवा पछिल्ला डाटाहरूलाई हेर्ने हो भने अर्थात् कोरोना 1 भएको बेलामा अर्थात् त्यसपछिबाट त्योभन्दा अगाडि भूकम्प गएको बेलामा यी सम्पूर्ण चिजलाई हेर्ने हो भने बजार पोजिटिभ सेन्टिमेन्टले चल्छ र मेरो पनि विचारमा बजार 3500 त पुग्नु पर्ने हो। राष्ट्र ब्याङ्कको यति नरम नीति र सरकारको यति सपोर्ट, अर्थमन्त्रीज्यूले बार भनिरहनु भएको छ
बजार मैत्री हाम्रो अर्थमन्त्री ज्यू हुनुहुन्छ र उहाँले यति राम्रोसँग बजारलाई सपोर्टिङको कुरा गरिरहनु भएको छ। यसले गर्दा बजार लङटर्ममा त घट्दैन हो, आज केही घट्ला अथवा आज घट्न सक्ला, किनभने हताश मनस्थितिमा लगानीकर्ताहरू हुन्छन्। हताश मनस्थितिका लगानीकर्ताहरूले बजारबाट निस्किने हुँदाखेरि घट्न सक्ला। र सेयर बजारमा एउटा कुरा हामीले सबैले ध्यान राख्नुपर्छ, पैसा पेसेन्सले कमाउने। जसले हतार गर्छ त्यो हतार गरेकोले पैसा फाल्छ, र जसले पेसेन्ट गर्छ, जसले धैर्य गर्छ, त्यसले कमाउने हो। यो चिजलाई आज जसले चिन्न सक्यो र आज घट्या बेलामा बजारमा इन्ट्री जो गर्न सक्यो त्यसले राम्रो कमाउँछ भन्ने मेरो पर्सनल विचार रहेको छ। यति बेला सर देशमा राजनीतिक अस्थिरता पनि छ। वर्तमान राजनीतिक अस्थिरताले नेप्सेलाई कुन दिशातर्फ डोराउँछ सर यति बेला? प्रत्यक्ष रूपमा बताइदिनुहोस्। अस्थिरता पक्कै छ। संसद विघटन भएको छ, चुनावको घोषणा भएको छ। म तपाईँलाई दुईटा पाटोमा यो कुरालाई डिस्कस गर्छु। पहिलो पाटो, यदि जुन संसद विघटन भएको छ र चुनाव हुने भयो, यो कुरालाई सुप्रिम कोर्टले पनि ओके गर्यो अथवा जुन अहिले सरकारले गरेको निर्णयलाई पोजिटिभ आयो अर्थात् हुन्छ भन्ने भयो भने सेयर बजार मजाले ऐतिहासिक रूपमा उचाइ कायम गर्छ। यसमा कुनै डाउटै छैन। किन भन्दा जब चुनाव भएको छन्, जब इलेक्सन भएको छन्, हामी 2051 सालदेखिको डाटा हेरौँ, इलेक्सन भएको बेलामा बजार 30% देखि लिएर 100%, 150%सम्म बढेको छ। किन? बजारमा पैसाको माहौल आउँछ, बजारमा एउटा फन्डहरू आउँछन्। त्यसले गर्दाखेरि इलेक्सन प्लस अब यो जुन वैशाख जेठबाट छ, यो बजेटहरू साउन असार महिनाको लागि यो पैसाहरू विकास निर्माणका कार्यक्रमका लागि पैसा बाहिर निस्किया छ। त्यसले गर्दा बजार नबढ्ने त कुरै छैन, कुनै त्यो डाउटै भएन। सेकेन्ड केस, मानव सुप्रिम कोर्टमा आज अब दर्ता हुन्छ, आज दर्ता हुन्छ। दर्ता भइसकेपछि सरकारको कदमलाई क्यान्सल गरियो अर्थात् प्रतिनिधि सभा पुनर्गठन गरियो भने फेरि पनि बजार बढ्छ। तर यो केही समय जुन यो सेकेन्डवाला केसमा अथवा केही समय चाहिँ हामीले धैर्यपूर्वक हेर्नुपर्ने हुन्छ। किन भन्दा अब यो बिचमा चाहिँ चलखेल राम्रो हुन्छ है। जब सुप्रिम कोर्टको डिसिजन नआउन्जेलसम्म चाहिँ छलफल हुने हो। सुप्रिम कोर्ट डिसिजन यदि नेगेटिभ आए अर्थात् सरकारले गरेको निर्णयको नेगेटिभ आए के हुन्छ भन्दा संसद पुनर्स्थापना हुन्छ। पुनर्स्थापना भएपछि शेरबहादुर देउपा प्रधानमन्त्री बन्ने कुरो छ। शेरबहादुर देउपाज्यू प्रधानमन्त्री बनिसकेपछि उहाँकै पालामा बजारले धेरै गति पनि लिइसकेको थियो पहिले पनि। त्यही कारणले गर्दा जो भए पनि सुप्रिम कोर्टको डिसिजन यस अथवा नो जे भए पनि बजार बढ्ने कुरामा त कुनै डाउटै भएन। फरक यति हो, केही समय तपाईँहरू चाहिँ बजारमा निकै तलमाथि हुन सक्छ। ठुला व्यक्तिहरूले, ठुला लगानीकर्ताहरूले के गर्न सक्छन् भन्दाखेरि बजारमा चलखेल गरेर घट्या मौकामा उठाएर जुन नवप्रवेशी लगानीकर्ताहरू हुन्छन् उनीहरूलाई चाहिँ ठुलो घाटा हुन सक्छ। त्यही भएर सबभन्दा ठुलो कुरा अहिले भनेको तपाईँ होल्ड गर्नुहोस्। यदि तपाईँसँग पैसा छ भने के गर्नुहोस्, इन्ट्री गर्नुहोस् बजारमा। किन भन्दा अहिले नै यो बजारमा इन्ट्री गर्ने बेला, यो बजार बढ्ने नै बेला छ। यसमा त कुनै डाउटै छैन। हरेक चिजले, हरेक कुराले बजारलाई अगाडि नै बढाउनुतिर लागेको छ। कोरोनाको कारणले घट्यो भने त इन्डियाको सेन्सेक्स पनि त घट्थ्यो। संसारभरिको बजार बढिरहँदा नेप्से बढ्नु त स्वाभाविक हो। र ड्यु टु कोरोनाको कारण मात्रै बजार घट्छ भन्नु चाहिँ मलाई उपयुक्त लाग्दैन। राजनीतिक कारणले केही समय चाहिँ सर्ट टर्ममा चाहिँ अलिकति फ्लक्चुएसन हुन सक्छ। त्यसमा सरले एकदम ठिक कुरा उठाइराख्नु भएको छ। म यो पोइन्टमा सरसँग कुरा गर्न चाहन्थेँ। हामी अब सर्ट टर्म इन्भेस्टमेन्ट र लङ टर्म इन्भेस्टमेन्टको बारेमा एकछिनपछि कुराकानी गरेनछौँ। सरले पनि फेरि अब बजार बढ्छ नै भन्दै हुनुहुन्छ र यति बेला पछिल्लो समय धेरैजना मानिसहरू चाहिँ लकडाउनको समय छ, घरभित्रै बस्नु भएको छ, अनलाइनबाट कारोबार गर्न थाल्नु भएको छ सेयर बजारमा। यो सँगसँगै मार्केट क्यापिटलाइजेसन पनि बढ्दो छ। हामीले न्युजबाट पनि थाहा पायौँ, कारोबार गरेर पनि थाहा पायौँ, मार्केट चाहिँ 13 अर्बभन्दा माथि गइसकेको छ। मार्केट बढ्दो छ। यो बढ्दो मार्केटमा चाहिँ अब यस्तो या त त्यो ट्रेडिङ भोल्युम बढेर हो अथवा चाहिँ कम्पनीको चाहिँ प्राइसहरू बढेर, यो के को आधारमा चाहिँ मार्केट बढिरहेको छ सर? होइन, मार्केट बढ्या भन्दा पनि पहिले मार्केट बढ्या थिएन, कुरो त्यसो हो। अहिले मार्केट आफ्नो साइजमा आउँदैछ। तपाईँ हेर्नुहुन्छ भने कुनै पनि कम्पनी उठाएर हेर्नुहोस्, हामीले सेयर बजारमा लगानी गर्ने दुईटा एस्पेक्ट हेरिन्छ। एउटा के हेरिन्छ भन्दा पास्ट पर्फर्मेन्स हेरिन्छ। पास्ट पर्फर्मेन्सको आधारमा हेर्ने भनेको इपिएस हो, पी रेसियो इपिएस हो। र एउटा फ्युचर हेरिन्छ। कुनै कम्पनीको नेगेटिभ इपिएस हुँदै पनि त्यसको फ्युचर राम्रो देखेर मानिसहरूले सेयर किन्छ, लगानी गर्छ। र यो दुईटै कुरा अहिले इन्भेस्टरहरूले बुझेका छन्। अहिलेका इन्भेस्टरहरू नलेजेबल इन्भेस्टरहरू आएका छन्।
पहिले जस्तो छैन केही व्यक्तिहरूले केही संस्थाहरूले हल्ला मचाइदिया भरमा बजार तलमाथि हुने हो। केही हदसम्म ठुला लगानीकर्ताले डिमान्ड सप्लाईमा छलफल गर्न पाउँछन्, गरिरहेछन्, गर्छन्। तर इन्भेस्टरहरू आफैमा के छन् आजको दिनमा भन्दा धेरै नलेजेबल इन्भेस्टरहरू छन्। त्यसले गर्दाखेरि बजाय आफ्नो नर्मल गतिमा अगाडि बढिरहेछ। तपाईँ नै भन्नुहोस्, मलाई एक्जाम्पल याद छ, मैले 1 वर्ष अगाडि, आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि लकडाउनको कोभिडको लकडाउनभन्दा 1 हप्ता अगाडि सिभिल ब्याङ्कको मैले कुरा गर्छु, 125 रुपियाँ बुक भ्यालु थियो, बजारमा 135 रुपियाँमा आइरहेको। 125 रुपियाँ बुक भ्यालुको मतलब आज कम्पनी लिक्विडेट हुँदा पनि 125 रुपियाँ 100 रुपियाँवाला सेयरहोल्डरलाई पाउने चिज हो भने 135 मा लगानी पाइराख्यो भनेपछि खोइ लाइसेन्सको कुरा, खोइ त्यति सेटअप गरेको कुरा। मैले एउटा इक्जाम्पल ल्याएँ, एउटा कम्पनीको मलाई याद थियो इक्जाम्पल। यस्ता हरेक कम्पनी छन्। त्यही भएर बजार आफैमा तपाईँको कममा थियो। पोहोरसम्म 1100-1200 हुँदा बजार धेरै कम न्यून स्तरमा थियो। अहिले बजार आफ्नो लयमा आउँदैछ, आफ्नो गतिमा आउँदैछ। बजारमा सुन्न पाइन्छ अहिले हाइड्रो एकदम खत्तम हो, नराम्रो हो, हाइड्रोको सेयर फाल्नु। तपाईँहरू नबुझे सेयरमा इपिएस मात्र हेरेर हुँदैन, फ्युचर एक्सपान्सन हेर्नुपर्छ। म तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु। स्ट्यान्डर्ड चार्टर्ड बैंक जतिखेर 7500 रुपियाँ पुगेको थियो त्यतिखेरका मान्छे किन फसे भन्दा फ्युचर हेर्न सकेन, उनीहरू इपिएसमै अल्झिरहे। इपिएसमै अल्झिरहेको कारणले गर्दा फ्युचर हेर्न नसकेर आज 600 मा आयो। तर हाइड्रो पावरहरू आजको इपिएस भन्दा पनि फ्युचर हेर्नुहोस् कतिको ग्रोथ गर्न गइरहेछ। भविष्य कस्तो छ भन्ने कुराले फरक पर्छ सेयर बजारमा। भविष्य कुनैको एकदम एक्सपान्सनमा जानेवाला कम्पनी छ, एकदम बढ्नेवाला कम्पनी छ भने आजको इपिएस मात्र हेरेर तपाईँले हुन्न। के हेर्नु पर्यो भन्दा फ्युचरमा के गर्न सक्छ। खैर सबै कम्पनीहरू यसो भने मैले होइन, तर हामीले अध्ययन गरेर मात्रै सेयर बजारमा लगानी गर्नुपर्छ। र सेयर बजारमा लगानी गर्दा लगानीकर्ताहरूको भ्यू मैले के देखाएको छु भने फाइनेन्सियल स्टेटमेन्ट हेर्दा त हेर्यो, लास्टमा गएर इपिएस हेऱ्यो, यति पी भन्यो, यति भयो। हामीले यो कुरा हेरे हुँदैनौँ। त्यो इपिएस भित्र त्यो इपिएस आउनुको पछाडि माथि हेर्दैनौँ हामी। माथि भनेको सेयर क्यापिटल ल्याएको छ, सेयर क्यापिटल ल्याएर एक्सपान्सनमा लगाएको छ कि त्यो सेयर क्यापिटल ल्याएर त्यतिकै पैसा ब्याङ्कमा राखेको छ कि के भइरहेछ। इपिएस मात्र हेरेर भएन, फ्युचर पर्सपेक्टिभ पनि हेर्नु पर्यो। त्यो चिज हेर्न जान्न थाले इन्भेस्टरले, त्यो कारणले गर्दा बजार आफ्नो गतिमा जाँदै हो। मैले बुझेको यसो। हजुर सर, यति बेला हामी अब इपिएस पी रेसियोकै सन्दर्भमा कुराकानी गर्नका लागि फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको बारेमा कुराकानी गर्दैछौँ। अब नयाँ लगानीकर्ता जो चाहिँ मार्केटमा भर्खर इन्ट्री गर्दै हुनुहुन्छ, उहाँले चाहिँ अब कुन कम्पनी किन्ने, कम्पनी किन्दाखेरि के इन्डिकेटर हेर्ने, त्यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न सर। हेर्नुहोस्, नयाँ लगानीकर्तालाई मेरो सजेसन भनेको नयाँ लगानीकर्ताले सेयर किन्दा टेक्निकल हेर्ने नै होइन। नयाँ लगानीकर्ताले लगानी गर्नु छ भने उनीहरूले लङ टर्म सम्झिने, लङ टर्म सम्झिने हो भने फन्डामेन्टल हेर्नु पर्यो। फन्डामेन्टलमा इपिएस त हेर्नै पर्यो र इपिएस भन्दा माथिको चिज मुख्य हेर्नु पर्यो। अहिले इपिएस आयो 100 रुपियाँ मानौ कुनै कम्पनीको, अब फेरि स्पेसली कुनै नभनौँ न, कुनै कम्पनीको इपिएस आयो 70 रुपियाँ, तर त्यो इपिएस 70 यसपालि नन ट्रेडिङ एक्टिभिटीबाट आछ भने त त्यो त सधैँभरि रहँदैन। जस्तै कुनै एउटा कम्पनी छ जसले चाहिँ सेयरको कारोबार बढे 70 रुपियाँ कमायो इपिएस, आफ्नो जुन नर्मल एक्टिभिटी अपरेटिङ एक्टिभिटीबाट चाहिँ 10 रुपियाँ छ, सेयरको कारोबार थपेर 70 रुपियाँ देखाएको छ भने त्यसमा फस्नुहुन्छ नि त तपाईँ। अथवा अन्य कुनै सर्ट टर्म बेनिफिटहरू जग्गा बेचेर आयो, फाइदा आयो जग्गा बेचेर भने सधैँभरि जग्गा बेचेर त फाइदा हुँदैन, इपिएसमा त त्यसले इन्हेन्स गर्दैन हो। यो कारणले गर्दा तपाईँहरूले इपिएसको तलको इपिएस मात्र हेरेर भएन। फाइनेन्सियलमा पब्लिस गरेर फाइनेन्सियलमा के हेर्नु पर्यो, त्योभन्दा माथिका चिज हेर्नु पर्यो। पैसा कहाँबाट आइरहेछ, कहाँ पैसा लागिरहेछ, कसरी काम गरिरहेछ, बाँकी बच्चा पैसा के गरेछ, यो चिज हेर्नलाई धेरै ठुलो नलेज चाहिँदैन। एउटा नर्मल ब्याचलर पढे अथवा +2 पढेको एकाउन्ट पढे मान्छेले मजाले यो कुरा हेर्न सक्छ। अझै त्यहाँ त नोट्स टु एकाउन्टदेखि लिएर सबै कुराहरू डिटेलमा लेखिएका पनि हुन्छन्। र तपाईँले एजिएमको रिपोर्ट हेर्नुभयो भने सम्पूर्ण कुरा लेखिया हुन्छन्, नेपालीमा लेखिया हुन्छ, अझै अङ्ग्रेजी पनि जान्नु पर्दैन। तपाईँले त्यति मात्रै अध्ययन गरिदिनु भयो भने तपाईँ ठ्याक्कै कम्पनी थाहा पाउन सक्नुहुन्छ। जस्तो सर यति बेला हाम्रो दर्शक महानुभावहरू एउटा कुरा नयाँ लगानीकर्ता लास्टमा कन्क्लुजन गर्दिउँ। नयाँ लगानीकर्तालाई एउटा सजेसन, तपाईँ फन्डामेन्टल हेर्नुहोस्। होइन तपाईँलाई अझै डर छ भने के हेर्नुहोस्, म्युचुअल फन्डमा जानुहोस्। तपाईँलाई अझै डर छ भने म्युचुअल फन्डमा जानुहोस्। होइन भने तपाईँ फन्डामेन्टल हेरेर लगानी गर्नुहोस्। टेक्निकलमा नयाँ लगानीकर्ता नजानुहोस्। टेक्निकलमा जानुभयो भने तपाईँ कतिखेर फस्नुहुन्छ थाहा पाउनुहुन्न।
त्यही कारणले गर्दा टेक्निकलमा खेल्ने भनेको एकदम जान्ने भएर बजारको बारेमा सबै बुझेर सबै चिज गरेर टेक्निकलमा खेल्ने हो नयाँ लगानीकर्ताले। त्यही भएर नयाँ लगानीकर्ता चाहिँ फन्डामेन्टलमा राम्रोसँग हेरेर विचार गरेर अध्ययन गरेर जानु होला। अब त्यसमा पनि सक्नुहुन्न, अध्ययन गर्न टाइम छैन अथवा नलेज छैन भने तपाईँ म्युचुअल फन्डमा लगानी गर्नुहोस्, बेनिफिट त सेयर बजारको पाइ नै हाल्नुहुन्छ। यही हो मेरो नयाँ लगानीकर्तालाई सजेसन। हजुर सर, यति बेला हाम्रो दर्शक महानुभावहरूले कतिपयलाई चाहिँ पी रेसियो इपिएस भनेको पनि थाहा नहुन सक्छ, त्यो विषयमा चाहिँ सबैले बुझ्ने एकदम सरल भाषामा बुझाइदिनुहोस् न सर। हेर्नु, इपिएस भनेको हामी सेयर होल्डरहरू बनेर कम्पनी खोल्या हुन्छ। सेयर होल्डरहरू पनि हुन्छन् कम्पनीमा पैसा दिने, डिभेन्चर पनि हुन्छ भनेको लोनबाट पनि पैसा ल्या हुन्छ। इपिएस भनेको चाहिँ एउटा सेयरले, एउटा इक्विटी सेयरलाई कम्पनीको म्यानेजमेन्टले कमाएर 1 वर्षमा कति दिन सक्यो त्यसलाई इपिएस भनियो। जस्तै कुनै कम्पनीको सेयरको इपिएस 20 रुपियाँ छ भने एउटा कम्पनीको एउटा सेयरमा 20 रुपियाँ कमाइ भएछ। कम्पनीको म्यानेजमेन्टले इक्विटी सेयर होल्डरलाई 20 रुपियाँ कमाएर दिएछ, कमाइदिएछ। अब त्यो 20 रुपियाँलाई हामी इपिएस भन्छौँ। अब पी रेसियो भने चाहिँ त्यो 20 रुपियाँ इपिएस जुन छ त्यो 20 रुपियाँ लिनको लागि म कति तिर्न तयार छु त्यसलाई पी भनिन्छ। पी को फर्मुला एमपिएस पनि इपिएस हुन्छ। मानव कुनै कम्पनीको इपिएस 20 रुपियाँ छ, त्यसको बजार मूल्य 400 रुपियाँ छ भने सिम्पल भाषामा भन्नुपर्दा म 1 रुपियाँ कमाउनको लागि कति रुपियाँ तिर्न तयार छु? 20 रुपियाँ तिर्न तयार छु। अब यो 20 हुँदा अलिकति कन्फ्युजन क्रिएट होला। म अझै अर्को इक्जाम्पल लिन्छु। इपिएस 20 छ, बजार मूल्य 500 रुपियाँ छ भने बजार मूल्य 500 डिभाइड बाइ 20 गर्दा 25 आउँछ। यही 25 लाई पी भनिने हो। यो 25 टाइम्स भनेको अथवा 25 को मतलब सिम्पल भाषामा भन्नुपर्दा 1 रुपियाँ कमाइ गर्न उक्त कम्पनीमा मैले लगानी गर्दैछु, मलाई 1 रुपियाँ कमाउनलाई म 25 रुपियाँ तिर्न तयार छु है भनेर भने। अब यो पी लाई हामीले एनालाइसिस गर्ने क्रममा चाहिँ यसरी गर्नुपर्छ। सेक्टर वाइज पी लाई एनालाइसिस गर्नुपर्छ। जस्तै म माइक्रो फाइनेन्सको पी र बैंकको पी मा कम्पेयर गरेर हुन्न, मैले हाइड्रो र इन्सुरेन्सको पी मा कम्पेयर गरेर हुन्न, एउटा सेक्टर भित्रका कम्पनीहरूको पी मा कम्पेयर गर्ने। जुन कम्पनीको पी कम छ त्यो कम्पनीमा लगानी गर्ने। किन भन्दा 1 रुपियाँ कमाउनलाई म थोरै पैसा तिरेर हुन्छु। सिम्पल भाषामा भन्नुपर्दा इपिएस र पी बिचको रिलेसन यति हो। जस्तो सर, अब हामी यो इन्डस्ट्री वाइज अलिकति हेरौँ कम्पनीहरूलाई, जस्तो ब्याङ्किङ सेक्टरको इपिएस पी रेसियो हेर्दाखेरि कतिलाई हेर्ने, लाइफ इन्सुरेन्सको कसरी हेर्ने, नन लाइफको कसरी हेर्ने, अथवा एउटै इपिएसले काम गर्छ अथवा कसरी हेर्ने सर यसलाई चाहिँ? यो के छ भने इन्टरनेसनली चाहिँ सबै यो सेक्टर त्यो सेक्टर भन्ने छैन। फाइनेन्समा इन्टरनेसनली चलेको चाहिँ एउटा के छ भन्दा पी 20 सम्मलाई ठिक मानिन्छ इन्टरनेसनली हेर्ने हो भनेको। सिम्पल भाषामा भन्नुपर्दा तपाईँ 1 रुपियाँ कमाउनलाई 20 रुपियाँसम्म तिर्नुहोस् अथवा तपाईँलाई 5% कमाइ भए हुन्छ। तपाईँको चाहना 5% हो। किन 1 रुपियाँ कमाउनलाई 20 रुपियाँ तिर्नुहुन्छ भने चाहना 5% हो। यसरी नर्मल भाषामा अथवा नर्मल तरिकाले यो कुरालाई यसरी एड्रेस गरिन्छ। तर हामी सेक्टर वाइजमा गएर ग्रोथवाला सेक्टरमा गएर हामी यसरी नै 1 रुपियाँ लगानी गरेर 20 रुपियाँ तिर्छु म 1 रुपियाँ कमाउनलाई भन्न भएन। त्यही भएर हामीले सेक्टर आइडेन्टिफाई गर्नु पर्यो। जस्तै ब्याङ्किङ सेक्टरको आज म नेपालको कुरा गर्दा ब्याङ्किङ सेक्टरमा अब ग्रोथ छैन। हेर्नुहोस्, ब्याङ्कको सेयर बढ्ला, इपिएस धेरै राम्रो छ, सबै चिज छ है, तर ब्याङ्किङमा ग्रोथ छैन। किनभने ब्याङ्क अब भनेको मर्जर हुने हो। सबै गाउँपालिकामा पुगिसक्यो ब्रान्च। अब कहाँ नेपालभरि त ब्याङ्क त पुगिसक्यो। अब कि डिजिटल ब्याङ्कमा कति फड्को मार्नुहुन्छ, त्यही शाखा त्यही रहने हुन्, कमाइ त्यही रहने हो। त्यही भएर नेपालमा अबको ग्रोथको सेक्टर भनेको एउटा ब्याङ्क एउटा सेचुरेसनमा पुगेको छ। अघि म स्ट्यान्डर्ड चार्टर्ड कुरा त्यही जोड्दै थिएँ। मान्छेले के कुरा ख्याल राखेनन् भन्दा 7500 कुदेर किन किने भन्दा यो बुझेनन् के ग्रोथ कतिको छ बुझेनन्। उही पास्ट डाटा हेरे, 1-2 वर्षको कमाइ हेरे, 1-2 वर्षको कमाइ हेरेपछि इपिएस यति राम्रो, बोनस यति दिएको छ, भविष्य हेरेन। र फाइनेन्समा अथवा म फाइनेन्सको एज अ स्टुडेन्ट र टिचर पनि भएको कारणले गर्दा म के भन्छु भन्दा हामीले पास्ट मात्र हेरेर भएन, हेर्नुपर्छ। मैले हेर्न हुँदैन भनेको छैन, फ्युचर हेर्नु पर्यो, भविष्य हेर्नु पर्यो। जस्तै ग्रोथकै कुरा गर्ने हो भने तपाईँ इन्सुरेन्स सेक्टरमा ग्रोथ छ नेपालमा। आजको दिनमा लाइफ इन्सुरेन्स गर्ने, म डाटा पढिरहेको थिएँ, लाइफ इन्सुरेन्स गर्ने 80% लाइफ इन्सुरेन्सै गरेको छैन जनसङ्ख्याले। तपाईँको यो नन लाइफ इन्सुरेन्स पनि जति छ त्यो पनि नेपालको काठमाडौँ र मुख्य सहरहरूमा मात्रै छ, अरू ठाउँमा छँदै छैन। र यसले गर्दा इन्सुरेन्स सेक्टर मलाई लाग्छ भविष्यमा ग्रोथ छ। हो आज इपिएस कम होला तर भविष्यको फ्युचर ग्रोथ बढी छ। त्यही भएर त इन्सुरेन्स बोर्डले तपाईँलाई यति धेरै इन्सुरेन्सको लाइसेन्स दिएको छ। त्यही भएर त इन्सुरेन्समा क्यापिटल इन्क्रिमेन्टका कुराहरू आइरहेछन्। इन्सुरेन्सको पहुँच कम छ। यो मैले कुनै आग्रह पूर्वाग्रहले भने होइन, वास्तविक डाटा बोलिरहेको छु। ब्याङ्किङ पहुँच नेपालमा धेरै ठाउँमा पुगिसक्यो।
र ब्याङ्कहरू अब मर्जरमा छ। राष्ट्र ब्याङ्कको नीति नै छ ब्याङ्कलाई मर्जर गराउने। किन मर्जरको नीति आयो भन्दा अब ब्याङ्क भयो पुग्यो, एउटा स्याचुरेसनमा पुगिसकेको छ। अब हाइड्रो पावरका कुरा गरौँ, हाइड्रो पावरको त ग्रोथ कति छ कति। संसारको सेकेन्ड लार्जेस्ट हाइड्रो पावरको जलमा हामी धनी कम्पनी। अब हामीले विदेशमा सप्लाई गर्नु छ, नेपालमा पनि हाइड्रो पावर पुगिरहेको छैन, विदेशमा सप्लाई गर्नुहोस्। यदि विदेशमा सप्लाई गर्ने कुरा गर्न सकियो भने हाइड्रो पावरमा जति ग्रोथ त इन्सुरेन्समा पनि छैन। हामीले यो कुरा बुझ्नु पर्यो। हामी आजको दिनमा हो म तपाईसँग सबैसँग सहमत छु। म न्युजमा हेरेर हुन्छु, ग्रुपहरूमा हेरेर हुन्छु, सबै पी र इपिएसमा दौडेर हुन्छन्। ठिक छ, त्यो मैले गल्ती भने होइन। त्यो तपाईँले आजसम्मको डाटा हेर्नुभयो, भविष्य पनि त हेरिन्छ नि। फाइनेन्समै म तपाईँलाई बुक भ्यालु अथवा भविष्यमा प्राप्त हुने क्यास फ्लोको प्रेजेन्ट भ्यालु, भ्यालु अफ सेयर भनेर पढाउँछु। संसारभरि एसेट टेक्निक हो। भविष्यमा प्राप्त हुने क्यास फ्लो त त्यो कम्पनीको ग्रोथमा डिफाइन हुन्छ नि। भविष्यमा के हुन्छ भन्ने कुरा त कति एक्सपान्सन गर्ने ठाउँसम्म डिपेन्ड हुन्छ नि। कति एक्सपान्सन गर्ने ठाउँसम्म डिपेन्ड हुन्छ भने एक्सपान्सन गर्ने सेक्टर हेर्नु पर्यो नि। हो आजको भोलि नै लगानी कमाउने कुरा छोडेर एउटा इन्भेस्टमेन्टको कुरा गर्ने हुन्छ। तपाईँ कहाँ हेर्नु पर्यो, ग्रोथवाला सेक्टर छान्नै पर्यो। मेरो विचारमा चाहिँ त्यही यस्ता चिजहरू हेरेर तपाईँले लगानी गर्नुभयो भने तपाईँ भविष्यमा धेरै अगाडि बढ्नुहुन्छ, सेयर बजारबाट राम्रो कमाइनुहुन्छ। हजुर सर, अब इपिएसकै कुरा गर्दाखेरि इपिएस 20 भन्दा पी रेसियो कम 20 भन्दा कम भएकोलाई राम्रो मानिन्छ होइन सर? पी रेसियो नर्मल्ली 20 भन्दा कम भएकोलाई राम्रो मानिन्छ। तर आजको दिनमा भन्नुपर्छ पी रेसियो 20 भन्दा कम 10वटा जति कम्पनी पनि छैन, 5-7वटा छन्। अब त्यसमा त्यो भित्र पनि हेर्नु पर्यो कि हामीले त्यो इपिएस के गरिरहेको छ। पी त छ 10 तर इपिएस आयो, पी त छ 11 इपिएस आयो नन ट्रेडिङ गेनबाट। नन ट्रेडिङ गेनबाट आएर तपाईँ 3 महिनालाई अथवा 6 महिनालाई देखाइरहनु भएको छ र त्यसमा त फस्नुहुन्छ तपाईँ। सर्ट टर्मलाई हल्ला मचाएर अलिकति फाइदा निकालेर निस्किन भयो है, नबुझिनेसम्म। भनेको त मार्केटमा अब पी र इपिएसको हल्ला मचाइदियो, यो कुराहरू नभन्यो माथिको फाइनेन्सियल स्टेटमेन्टका नन ट्रेडिङ गेनबाट आएको छ कि नन अपरेटिङ आइटमबाट आएको छ कि त्यो चिज नहेर्यो अनि त्यसपछि सर्ट टर्ममा तपाईँ हौवा मचाएर निस्किनुहोस्, फाइदा गर्नुहोस् यदि सक्नुहुन्छ भने। होइन लङ टर्मलाई हो भने त्यो चिज भित्रका चिज पनि हेर्नु पर्यो कि हामी एउटा पोइन्ट अथवा एउटा चिज उठाएर यसको आधारमा मात्रै हेरेर त सेयर बजार त त्यसरी त एनालाइसिस हुँदैन। त्यसरी एनालाइसिस हुने भएदेखि त 2 मिनटमा सबैजनाले बुझिहाल्थे इपिएस र पी भन्ने बित्तिकै त्यही मात्र हेरेर त सबै सेयरमा जान्ने भइहाल्थे। म त अहिलेसम्म त लर्निङ फेजमा छु, जबकि 7-8 वर्षमा सेयर बजारमा लगानी गरिरहेको छु। यहीसँग रिलेटेड सब्जेक्ट पढि पनि रहेको छु, पढाइ पनि रहेको छु। त्यो कारणले गर्दा यो सिक्ने क्रम कहिले सकिँदैन। त्यही भएर हामीले यस्ता सबै कुराहरू अध्ययनलाई एकदम धेरै ध्यान दिएर अध्ययन गरेर फाइनेन्सियल राम्रोसँग हेरेर मात्रै लगानी गर्न हुन म अनुरोध गर्दछु। त्यही भएर नयाँ लगानीकर्ताहरूले यो पी हेर्नुहोस् ठिक छ, तर त्यो भित्री कुरा पनि हेर्नुहोस्। भित्री कुरा प्लस पी हेरेर लगानी गर्नुहोस्, इपिएस हेरेर लगानी गर्नुहोस्, कम्पनीको पास्ट डाटाहरू हेरेर लगानी गर्नुहोस्। कहिले नदिने अब कहिले दिइरहेको छैन। जस्तै अब यो कुरा हाइड्रोमा नहुन सक्ला। म एउटा इक्जाम्पल दिन्छु। कुनै हाइड्रो पावर आजभन्दा 3 वर्ष अगाडिबाट काम चालु भयो, त्यो हाइड्रो पावरले यसपालि आइपिएस जारी गर्यो, 3 वर्षसम्म त उसको प्रोजेक्टै बनाएको छैन, कहाँबाट केही दिन्छ? इपिएस नेगेटिभ त हुन्छ नि, त्यो कमाएको पैसा त जान्छ नि। तपाईँ हेर्नुहोस् हाइड्रो पावरको क्यापेसिटी कति छ, हाइड्रो पावरको कस्ट कतिमा बनिरहेछ, 1 मेगावाट कतिमा बनिरहेछ, यो चिज हेर्नुहोस्। म्यानेजमेन्ट टिम कस्तो छ त्यो चिज हेर्नुहोस्। किन भन्दा भोलि कमाइ हुन थालिसकेपछि गभर्मेन्टसँगको पिपिई के छ, कति रुपियाँ पर युनिट दिँदैछ, तपाईँ आफै हिसाब गरेर निकाल्न सक्नुहुन्छ नि कति कमाइ हुन्छ, खर्च कति भइरहेछ स्टाफ एक्सचेन्जमा। किन भन्दा हाइड्रो पावर प्रोजेक्टमा त ब्याङ्कको जस्तो ब्रान्च बढ्ने बित्तिकै खर्च बढ्ने अथवा कमाइ बढ्ने त होइन, फिक्स कमाइ पनि फिक्स हुन्छ, खर्च पनि फिक्स हुन्छ। कि त्यसको लागि अर्को नयाँ हाइड्रो पावर लिनु पर्यो, नयाँ प्रोजेक्टमा जानु पर्यो? हो, नयाँ प्रोजेक्टमा गइरहेछ। मैले यो कुरा भन्न खोजेको हो। र तपाईँले हेर्दाखेरि चाहिँ एनालाइसिस गर्नुहोस्, पढ्नुहोस्। र यो सेक्टर गयो, यो सेक्टर वाह यो सेक्टर यस्तो, त्यो सेक्टर यस्तो भन्ने चिज हुन्न। तपाईँले एनालाइसिस गर्नुभयो भने हरेक चिजमा तपाईँहरू केही चिजहरू भेट्नुहुन्छ। जस्तो सर कतिपय कम्पनीको पी रेसियो 100 भन्दा पनि माथि छ, यसलाई चाहिँ हामीले कसरी हेर्छौँ सर? हो, माइक्रो फाइनेन्सहरूको पी रेसियो 100 भन्दा माथि छ। धेरै माइक्रो फाइनेन्स र धेरै इन्सुरेन्सको पी रेसियो 100 भन्दा माथि छ। अब माइक्रो फाइनेन्सको कुरा गर्नुपर्दा त्यो पी रेसियो अचकालिन हो, किन माइक्रो फाइनेन्समा पनि ग्रोथ छैन आजको दिनमा। मैले भन्न खोजेको कम्पनीले बढाउने ठाउँ छैन कि, केही हदसम्म केही लेभलसम्म बढ्ला। जस्तै 3 जिल्लेको माइक्रो फाइनेन्स 12 जिल्ले होला, तर त्यो 12 जिल्ले भएको ठाउँमा एउटै व्यक्तिलाई एउटै माइक्रो फाइनेन्सले 4वटा लोन दिएछ। त्यही भएर ती माइक्रो फाइनेन्सहरूको पनि एनालाइसिस गर्नुहोस्, फाइनेन्सियल एनालाइसिस गर्नुहोस्।
के हुँदैछ, कुन कहाँ काम गर्दैछ, कसरी यसको कमाइ भइरहेछ, कहीँ यो राष्ट्र बैङ्कको अहिले जुन तपाईँलाई राष्ट्र बैङ्कले जुन यो अहिले डाइरेक्टिभमा इस्यु गरेको छ, कति सहजता प्रदान गरेको छ ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क माइक्रो फाइनेन्सलाई, त्यो कारणले गर्दा इपिएस बढिया हो कि, त्यो कारणले गर्दा पी तलमाथि पढ्या हो कि, यी सबै कुरा हेर्नुहोस्। कतिपय अवस्थामा सेक्टर वाइजै सबैको पी बढ्दाखेरि हामी सर्ट टर्मको लागि त ओके भन्न सक्छौँ, तर लङ टर्मको लागि त ओके भन्न सकिन्न। त्यस्तो अवस्थामा लङ टर्मलाई त कुरा सिम्पल छ, लङ टर्मलाई हेर्ने पनि कुरा सिम्पल छ। यदि सेचुरेसन जस्तो नेपालको ब्याङ्किङ सेक्टर कुरा हेऱ्यो भने पी 20 भन्दा कम हुनेवाला कम्पनी लगानी गर्नुहोस्, लङ टर्मलाई छ 20 को आसपास छ भने, होइन भने फ्युचर एक्सपान्सन ग्रोथ हेरेर पी बढी नै भए पनि लगानी गर्नुहोस्। फ्युचर एक्सपान्सन हेरेर फर इक्जाम्पल हाइड्रोबो इन्सुरेन्सहरू भयो, माइक्रो पनि हुनसक्छ, कतिपय माइक्रोहरू एक्सपान्सनका ग्रोथमा पनि जान सक्ने हुनसक्छ। तर जहाँसम्म राष्ट्र बैङ्कको नीति छ आजको दिनमा, ब्याङ्क डेभलपमेन्ट र माइक्रो फाइनेन्स त मर्जर गर्ने नै नीति छ नि। त्यही भएर ती चिजहरूलाई सबैलाई हेरेर तपाईँ सर्ट टर्म लङ टर्ममा लगानी गरेर अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। होटलको सेयरहरू चाहिँ के हुन्छ सर यति बेला? होटलको सेयर त घट्नुपर्ने हो नि त, तपाईँको अझै अनिश्चितता छ, होटल त अझै अनिश्चितता छ। यो हिजो अस्ति मैले हेरेको थिएँ 2-3टा होटल कम्पनीहरूको सेयरको इपिएस एकदम खतम अवस्थामा छ। सोल्टी होटल त एउटा राम्रो म्यानेजमेन्ट टिमले छोडेर हिँडिसक्यो, अब हामी म्यानेज गर्न नसक्ने भनेर। त्यस्तो अवस्थामा सेयर बढिरहेछ, त्यो चलखेल अरू केही पनि होइन। हेर्नुहोस्, यो फन्डामेन्टल भन्ने चिज चलेन, चलखेल चल्यो, त्यो त सिधै थाहा हुन्छ। होटल अझै कहिले खोल्ने थाहा नै छैन। अरू सेक्टर त कमाइ त रहेछन्, हाइड्रो पावर कमाइरहेछ, ब्याङ्क कमाइरहेछ, खै राष्ट्र बैङ्कको केही ढिलले गर्दा अथवा केही परिपत्र अथवा केही डाइरेक्टिभले गर्दा प्रफिट बढी देखियो होला, त्यसमा कुनै आपत्ति भएन। तर आउनु त आउँछ नि, धितो ल्याएछ ब्याङ्कले, धितो ल्याएछ, धितो लिएको भोलि धितो बेचेर त आउनु सक्छ नि। तर होटल त दिनै पछि गइरहेछ, कमाइ छैन, ब्याङ्कलाई ब्याज तिर्नु परेछ, ब्याज तिर्न नसकेर त्यो ब्याजलाई फेरि लोनमा कन्भर्ट गरिरहेछ। यस्तो बेलामा सेयरमा, होटलको बजार सेयरमा सर्किट लागिरहेछ भने यो चलखेल अरू केही पनि होइन। हेर्नुहोस्, होटलमा चाहिँ अरू सेक्टर चलिरहेछ, चलेको सेक्टरमा चलखेल हुन पनि सक्छ, चलखेलको सँगसँगै फन्डामेन्टल पनि सपोर्ट गरिरहेछ। तर यहाँ त सियो पियो चलखेल हो, त्योभन्दा सिवाय मलाई चाहिँ केही लाग्दैन। म ठ्याक्कै यहाँनिर अर्को कुरा पनि जोड्न चाहेँ। जस्तो समता माइक्रो फाइनेन्सको सरले हेर्नुभयो होला पक्कै पनि, समता माइक्रो फाइनेन्सको 8-9 दिन अगाडि 665 रुपियाँमा थियो, अहिले बढेर 1800 रुपियाँ पुगेको छ। तर त्यसको मार्केटमा कारोबार चाहिँ भएको छैन सर, होइन? यो पुरै चलखेल यो कम्पनीलाई चाहिँ सरले कसरी विश्लेषण गर्नुभएको छ? हो, पहिले 600 रुपियाँमा सेयर बन्द थियो, बजारमा आखेर केही कारणले मलाई अब थाहा भएन, बन्द थियो। जब खुल्यो कारोबार 600बाटै खुल्ने नियम छ, नेप्सीमा एकैचोटि बढाउनु त मिल्दैन। त्यही कारणले गर्दा 600बाट खुल्यो, खुलिसकेपछि अब खेलाडीहरू हाबी भए। किन भन्दा पहिले बेच्ने कोही पनि भएन, 600मा अरू माइक्रो 1000भन्दा माथि गइरहेको बेलामा 600मा कसले बेच्छ समताको सेयर? मै बेच्दिनँ, मैसँग पनि छ अलिअलि, मै बेच्दिनँ। किन भन्दा कसले बेच्छ 600मा? 1000 त क्रस गर्छ भने सबैलाई लाग्यो। त्यो भइसकेपछि ठुलाले उठाउन थाल्यो, चलखेल गरे, 1000 क्रस गरे, 1000 क्रस गरिसकेपछि फेरि ठुलाले अरू उठाउन थाले र अब जो लगानीकर्ताहरू छन् नि, लगानी गर्ने मान्छेहरू, उनीहरूलाई लाग्यो अब त यो बढाएर 4500 पुगेको छ महिला जस्तो। तर होइन, अथवा हो, त्यो चलखेलमा म भन्दिनँ। फन्डामेन्टल हेर्नुहोस्, फन्डामेन्टल हेर्नुहोस्। मैले पहिले पनि भनेको थिएँ, महिला लघु वित्तको फन्डामेन्टल यति राम्रो थियो, त्यतिखेर आजभन्दा 3 महिना अगाडि मैले भनेको छ, 3 महिना अगाडि 2025मा कारोबार हुन्छ यो भने, अनि त बजार बुम भयो, 4000 पुग्यो, खैर त्यसमा नजाउँ। तर समता त्यो लेभलको ब्याङ्क, त्यो लेभलको माइक्रो होइन कि जब तपाईँको 1800 1900 अब आज पनि बढ्नेवाला छ, मलाई जहाँसम्म लाग्छ आज पनि बढ्ला, अथवा हिजो अस्तिबाट अस्तिबाट चाहिँ कारोबार सुरु भयो, नर्मल भएको छ अस्तिको बिहिबारबाट। अब बढ्ने घट्ने अलिकति यहाँ नेपालमा चलखेल देखिन्छ, राम्रै चलखेल देखिन्छ। र गजबको कुरा, चलखेल ठुलोमा हुन सक्दैन, सानोमा भइरहेछ। अब यो चलखेलले पनि प्रभाव पार्छ। अब यी चिजहरूलाई हेरेर तपाईँ लङ टर्ममा चाहिँ हेर्दा यस्ता चिजहरू विचार गरेर लगानी गर्नुहोस्। सर्ट टर्ममा त केही छैन, तपाईँ लगानी गर्नुहोस्। अब आइहाल्यो भने 3 दिनमा बेचिहाल्नुहोस्, 20-30% प्रफिटमा आइहालेन भने अलिकति घाटा खाएर पनि निस्किनु। सरले अब त्यो निफा र महिला लघु वित्तको सेयर होल्ड गरेर बस्नुभएका लगानीकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? निफ्रा त अब तपाईँको मार्केटमा हल्ला बढी छ। अब हल्ला अनुसारको काम हुने हो। जुन मैले हिजो भर्खर न्युजमा पढेको थिएँ, अब बङ्गलादेशमा बिजुली बेच्ने भन्ने कुरा आएको छ, प्रसारण लाइनको नयाँ कम्पनी भन्ने कुरा आइरहेछ, नयाँ आइरहेछ। प्लस अब मार्केटमा बोन्ड बेच्ने कुरा भनेर एकचोटि आएको थियो, त्यसले गर्दा बजार ततायो। त्यो सम्भव छैन, विदेशमा लगेर फरेन करेन्सीमा बोन्ड बेच्ने कुरा
सम्भव छैन। त्यो फिक्स भइसकेपछि फेरि बजार घट्यो। अब फेरि अहिले आज हिजो न्युजमा अब यो शुक्रबार शनिबारमा एउटा नयाँ न्युज आइरहेछ। अब बङ्गलादेशमा अनि उता बिजुली बेच्ने भन्ने कुरा आइरहेछ, त्यसको लागि अर्को कम्पनी। अब मलाई जहाँसम्म लाग्छ यदि त्यो कुरा सत्य हो र त्यो साँच्चै भयो भने पक्कै पनि तपाईँ 1000 होइन 2000मा पनि पाउनुहुन्न। किन फ्युचर एक्सपेक्ट हेरेर आजको अवस्था छोडौँ। मैले अघि त्यही भनेको, यदि त्यो कुरा पक्कै हो, यदि त्यो कुरामा सत्यता छ भने 2000मा पनि पाउनुहुन्न। हेर्नुहोस्, होइन त्यो कुरामा सत्यता छैन भने त्यही 700-800 पुग्ने हो, फेरि फर्केर 500मा आउने। त्यो उयो हल्ला मचाउने, सर्ट टर्म गेन गर्ने भन्ने कुरा हुन्छ। अब सत्यता छ कि छैन भन्ने कुरा त अब त्यो लेभलमा तपाईँको अब कसरी इन्फर्मेसनहरू कहाँ कसरी आइरहेछन् त्यो त मलाई पनि थाहा भएन त्यति डिटेलमा। सत्यता हो भने चाहिँ सेयर मजाले किन्दा हुन्छ। हजुर, हामीले यति बेला सेयर पर्चेस गर्दाखेरि चाहिँ कम्पनीको फन्डामेन्टल एनालाइसिस, इपिएस पी रेसियोहरू हेरेर किन्नुपर्छ भन्दै गर्दाखेरि जस्तो चन्द्रगिरीको जस्तो सेयरहरू जो चाहिँ त्यसको फन्डामेन्टल एनालाइसिस भन्दा पनि जुन बजारको सेन्टिमेन्टमा चलिरहेको थियो त्यो कम्पनीहरूलाई चाहिँ सरको धारणा के छ सर? हेर्नु, चन्द्रगिरीको त मैले पनि भिडियो बनाएको छ। चन्द्रगिरीको हजुर, तपाईँले हेर्नुभयो भने 90 रुपियाँ बुक भ्यालु भएको सेयर र पैसा ल्याएर ब्याङ्कको लोन तिर्न युज गर्ने हो। त्यो जुन पैसा हामी आइपिओ उठाएको छ त्यो ब्याङ्कको लोन तिर्न युज गर्ने हो। प्लस चन्द्रगिरी भनेको आजको दिनमा बन्द कम्पनी हो। बन्द भनेको कम्पनी बन्द होइन कि तपाईँको सेयर बजार कारोबारै छैन अहिले लकडाउनमा। होटलको मुख्य इन्कम हो, त्यसपछि केबल कारको इन्कम हो। तपाईँको इपिएस त होटल जस्तै झन् घट्दो क्रममा छ। यस्तो बेलामा तपाईँको सेयर बजार अहिले पनि 2000 आसपास रहिरहनु भनेको चलखेलको सिवाय केही पनि होइन हो। कतिपय लगानीकर्ताहरू फँसे, डुबिसकेपछि अब किन बेच्नु त, यति डुबिहाल्यो अब किन बेच्नु भने होल्ड गरेका छन्, सेयरको सङ्ख्या थोरै छ, त्यही भएर सप्लाई कम भएर डिमान्डले टेकिरहेको हो। तर फन्डामेन्टली हेर्नुहुन्छ भने त्यो चिजलाई त सपोर्ट गर्दैन, कहीँ कतै केहीबाट पनि सपोर्ट गर्दैन। फ्युचर एक्सपेक्ट हेर्न सकिन्छ। चन्द्रगिरीले नयाँ लगानी अथवा नयाँ प्रोजेक्टहरू ल्याएर अब हामी यसरी फ्युचर एक्सपेक्टमा यसरी जान्छौँ, यस्तो हुन्छ, यो गर्ने भनेर यदि फ्युचर एक्सपेक्टमा कुनै नयाँ प्रोजेक्टहरूको कुरा ल्याउने हो भने फेरि सपोर्ट गर्ने कुरा हो। तर आजको अहिलेको अवस्थामा चाहिँ त्यो सपोर्ट गर्ने मूल्य होइन। र जहाँसम्म मैले सुने अनुसार, अब सत्य हो कि होइन, त्यहीँकै एकजना बोर्ड अफ डाइरेक्टरले पनि भन्नुभएको छ यो सपोर्ट गर्ने मूल्य चाहिँ होइन भनेर न्युजहरू आइरहेको थिए। अब नाम चाहिँ नलिउँ किनभने यो सत्य हो कि असत्य हो मलाई पनि थाहा भएन। तर वास्तवमा त्यो सपोर्ट गर्ने कुरा चाहिँ होइन, तर बजारमा रहिरहेको छ। किन भन्दा ड्यु टु एकदम लो भोल्युम अफ सेयर छ। त्यो लो भोल्युम अफ सेयरको कारणले गर्दा एउटा स्टेबल चाहिँ रहिरहेको छ। अब फ्युचरमा अरू अरू प्रोजेक्टहरू ल्याएर गर्ने हो भने फेरि बेस्ट हुन्छ किन्नलाई। हुन्छ, हामी यति बेला चाहिँ वर्तमान राजनीतिक घटनाक्रम र राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको आधारमा बजार बढ्छ भन्ने अनुमानमा छौँ, होइन सर? बजार पक्कै बढ्छ, यसमा कुनै डाउटै छैन। फरक यति हो, अब यो जुन अब सर्वोच्चमा अहिले जाँदैछ, गइसकेपछि सर्वोच्चले निर्णय नदिउन्जेलसम्म अलिकति त्यही तलमाथि हुन सक्ला। सर्वोच्चको यस आए पनि अथवा यो कदमलाई ओके गरे पनि यो कदमलाई लङ टर्ममा यसमा त कुनै डाउटै भएन। किन यति मजाले फन्डामेन्टली सरकारले सपोर्ट, पोलिसीले सपोर्ट, त्यसपछिबाट मोनेटरी पोलिसी सब कुराले सपोर्ट गरिरहेछ भनेपछि बजार नबढ्ने त चान्सै छैन। हजुर, अब त्यति बेला अब हामी यति बेला कार्यक्रमको अन्तिमतिर पनि छौँ सर। यति बेला चाहिँ लगानीकर्ता जो हातमा पैसा लिएर बसेका छन्, अकाउन्टमा पैसा राखेर बसेका छन्, अहिले मार्केट 11 बजे मार्केट ओपन हुँदैछ, ती सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ सरको पर्सनल्ली सल्लाह सुझाव दिन पऱ्यो भने के रहन्छ सर? म लगानीकर्तालाई एउटा इक्जाम्पल दिन्छु। जस्तै तपाईँ लगानीकर्तालाई एउटा इक्जाम्पल के दिन्छु नि, विद्युत नियमन आयोग गठन भएको छ। त्यो विद्युत नियमन आयोगले अहिले त्यो पोलिसी अथवा कानुनलाई चेन्ज गर्ने भने ड्राफ्ट वेबसाइटमा राखेको छ। त्यो ड्राफ्टमा यदि हाइड्रो पावरहरूले लोन तिर्नको लागि राइट इस्यु गर्न पाउने भन्ने नियम आउँदैछ। यदि त्यो आयो भने हाइड्रो पावरको सेयर तपाईँ 500 घटीमा कुनै पनि भेट्नुहुन्न। किन भन्दा हाइड्रो पावर त अब तपाईँको बुममा जाने हो नि, लिमिटै छैन नि। बजार लिमिटेड अनलिमिटेड चिज हो। म तपाईँलाई एउटा डिस्क्लोज गरेर मैले आफूले एनालाइसिस गरेको चिज, मैले आफूले यो हेरेको चिज म तपाईँलाई आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्छु। मैले कुनै हाइड्रो पावरको सेयर किने 1:1 राइट आउँछ भनेर भरे त्यो 1:1 राइट आउने भन्ने चिज सेभनको त्यो वेबसाइटबाटै हट्यो। किन हट्यो भनेर मैले यसमा अनुसन्धान सुरु गरेँ। अनुसन्धान अथवा खोजी गर्ने क्रममा मैले के भेटेँ भने त्यो हाइड्रो पावरले ऋण तिर्नलाई भनेर राइट सेयर इस्यु गर्न खोजेको अरे। त्यो राइट सेयर इस्यु गर्न खोजेको कारणले गर्दा
त्यो नियमन अथवा विद्युत नियमन अथवा एक्टमा चाहिँ कानुनमा चाहिँ त्यस्तो गर्न पाइँदैन भन्ने थियो। त्यही कारणले गर्दा हट्यो भन्ने न्युज आयो। पछि मैले विद्युत नियमन आयोगमा कुरा गर्दाखेरि उहाँहरूले यसरी राखिएको छ, एकलाई परिमार्जित गर्न राखिएको छ। यदि यो एक परिमार्जित भयो र त्यसको डेडलाइन पुग्दैछ, अब डेडलाइन 1 महिनाको टाइम दिएको थियो, डेडलाइन पुग्दैछ, त्यो एक परिमार्जन भएर आयो भने हाइड्रो पावरको सेयर तपाईँ 500 भन्दा घटीमा पाउनुहुन्न। किन? हरेक हाइड्रो पावरले राइट सेयर इस्यु गर्छ, लोन तिर्नलाई राइट सेयर इस्यु गर्छ, बिजनेस एक्सपान्सनलाई राइट सेयर इस्यु गर्छ। त्यो कारणले गर्दा हरेक हाइड्रो पावरले राइट सेयर इस्यु गर्ने कारणले गर्दा हाइड्रोको सेयर अब हामी यहाँ चलखेल हो मात्रै भनिरहेछौँ, त्यो भित्रको कुरो पनि बुझ्नु पर्यो नि त। कुरो यो हो कि चलखेल हुनुमा ठुला लगानीकर्ता पनि त्यसै त चलखेल गर्दैन। त्यही भएर मेरो सजेसन भनेको तपाईँ ब्याङ्क किन्नुहोस्, यदि लङ टर्मलाई राख्ने हो भने ब्याङ्क किन्नुहोस्, हाइड्रो पनि किन्नुहोस्। हाइड्रोमा तपाईँको बिजनेस ग्रोथ धेरै छ। आज हो कतिपय हाइड्रोको इपिएस 5 रुपियाँवाला 2 रुपियाँवाला इपिएस नेगेटिभमा होला, तर बिजनेस ग्रोथ राम्रो छ। ब्याङ्कको इपिएस आजको दिनमा एकदम स्ट्रङ छ, तर फ्युचर के छ? एक्सपान्सन कम छ। त्यही भएर तपाईँ लङ टर्मलाई लगानी गर्ने हो भने ब्याङ्क भयो, हाइड्रो पावर भयो, इन्सुरेन्स भयो। अब होटलमा चाहिँ अलिकति तपाईँ रिस्कमै हुनुहुन्छ। कोभिड बढ्दै गयो भने होटल त तपाईँको यही अवस्था रह्यो, धेरै बढ्नु पनि पर्दैन। यही अवस्था रह्यो भने त होटल त बिग्रिने नि हो। हेर्नुहोस्, अझै अवस्था बिचमा हाम्रो अलिकति कम भएको थियो, अवस्था कोभिड कम भएको थियो। जस्तै यो पुस माघतिर हाम्रो नेपालमा अरू सेक्टर त सबै चलेको थियो नि 24सम्म, तर होटल फेरि पनि चलेको थिएन। उही आन्तरिक पर्यटनले धानेको थियो। यदि त्यो अवस्था पनि भइरह्यो भनेको संसारभरि नै एकदम नर्मल अवस्था आएन। नेपालमा नर्मल अवस्था पुस माघ फागुन जस्तो आयो, अरू सेक्टर त अगाडि बढिहाले, तर होटल त फेरि पनि अगाडि बढ्दैन। त्यही कारणले गर्दा होटलको मुख्य इन्कम त विदेशीबाट हुने हो। हेर्नुहोस्, नेपालीले गएर होटलमा किन खाना खान्छ? धेरैले उनीहरूको कमाइ पुग्ने त खाना खाँदैन, होटलमा त जाँदैन। विदेशीले धाने हो होटल, नेपालको होटल सेक्टर। त्यही भएर होटलमा चाहिँ अलि रिस्की छ। अब त्यसमा रिस्क खेल्नुहोस्। भोलि तपाईँको कोभिड नर्मल भयो 6-8 महिनाभित्रै संसारभरि यताउति पनि होटलको सेयर तपाईँ पाउनु नै हुन्न। मलाई जहाँसम्म लाग्छ सोल्टी होटलको सेयर अहिले 200 रुपियाँ छ, जबकि 450 नपाइने सेयर हो। त्यो डबल तेबर भइहाल्छ यदि नर्मल 3-4 महिनापछि हो भने। होइन, अवस्था यस्तै रह्यो। अथवा नेपालमा अहिले जस्तै मङ्सिर पुस माघ फागुन जस्तो नेपालभित्र मजाले सबै कुरा चल्ने, तर विदेशबाट आउन जान त्यति प्रतिबन्ध अथवा नर्मल हिसाब किताबले भएन, संसारभरि नर्मल भएन भने चाहिँ फेरि होटलको सेयरमा चाहिँ त्यति धेरै चार्नी रहँदैन। लस बढाइ हो। क्यापिटलाइज गर्नलाई राष्ट्र ब्याङ्कले जुन अहिले मौद्रिक नीतिको रिभ्यू ल्याएको छ, त्यसमा होटलको लोनलाई पनि क्यापिटलाइज गर्न दिने भन्ने कुरा छ। क्यापिटलाइज मात्रै गरेर कहिलेसम्म फेक्नुहुन्छ र कमाइ नै भएन भने त्यो अलिकति इम्पोर्टेन्ट चिज हो। यो सर्ट टर्म टुल हो, लङ टर्मको लागि त फेरि त्यो चिज भएन। त्यही भएर होटलको सेयर चाहिँ अलिक कन्टिजेन्टमै छ, तर अरू सेक्टरको सेयर त्यति धेरै कन्टिजेन्टमा चाहिँ छैन। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै अरू केही थप कुराहरू जोड्न चाहनुहुन्छ सर? थप कुराहरू लगानीकर्ताहरूलाई ढुक्कबाट लगानी गर्नुहोस्। तपाईँ सेभिङ एकाउन्टमा 2% पैसा किन राख्नुहुन्छ? 2% पैसा राख्नुको साटो सेयरमा लगानी गरिदिनुहोस्, जुनसुकै कम्पनीकोमा लगानी गरिदिनुहोस्, लङ टर्म हेरेर लगानी गर्नुहोस्। सेयर के अरे ब्याङ्कमा सेभिङमा पैसा राखेर पैसालाई बर्बाद नपार्नुहोस्, जसले इन्फ्लेसनले फेक्दैन। मसँग केही डाटाहरू छन्, जुन इन्फ्लेसनका डाटाहरूदेखि लिएर अन्य डाटाहरू, देशको आर्थिक गतिविधिका डाटाहरू, जुन तपाईँहरू पनि हेर्न सक्नुहुन्छ मोनिटरी पोलिसीमा। अहिले सबै ब्याङ्कले सेभिङमा 2% ब्याज दिइरहेको छ, जबकि खाता खोल्दा 6% थियो। यस्तोमा 2% पैसा राखेर बस्नुभन्दा सेयरमा लगानी गर्नुहोस्। सेयरमा लगानी गर्नुहोस्, सबैले फन्डामेन्टल चाहिँ हेरेर लगानी गर्नुहोस्। फेरि डुबिएला। फन्डामेन्टल हेरेर लगानी गर्नुहोस्। फन्डामेन्टल हेरेर लगानी गर्नुभयो भने तपाईँ डुब्नुहुन्न। लङ टर्ममा तपाईँलाई अल्टिमेटली फाइदै हुन्छ, तर लङ टर्ममा लगानी गर्ने सोच्नुहोस्। सर्ट टर्ममा ट्रेडर नबन्नुहोस्। हो, तपाईँ ट्रेडरै हो अथवा ट्रेडरै हुनुहुन्छ, एकदम जानिसक्नु भएको छ सेयर बजारमा भने एक पुरानो लगानीकर्तालाई त मैले केही भन्नै परेन, मभन्दा पनि धेरै दिग्गजहरू हुनुहुन्छ। नयाँ लगानीकर्तालाई भन्दा चाहिँ तपाईँ के गर्नुहोस् भन्दा फन्डामेन्टल हेरेर लगानी गर्नुहोस् अथवा म्युचुअल फन्डमा लगानी गर्नुहोस्। ब्याङ्कमा चाहिँ पैसा राखेर सेभिङमा 2% पैसा राखेर चाहिँ कुनै काम छैन। अब ग्रोथ खोज्ने हो भने होइन, ठिक छ भन्ने हो भने त त्यसमा कुनै क्वेसन नै भएन। हुन्छ, हामी यति बेला वर्तमान सेयर बजारमा राजनीतिक घटनाक्रम र राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको असर प्रभाव के रहन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। साथै कम्पनीमा इन्भेस्ट गर्दाखेरि कस्तो खाले कम्पनी हेर्ने, के इन्डिकेटरहरू एनालाइसिस गरेर कम्पनीको सेयर किन्ने भन्ने विषयमा एनालाइसिस गऱ्यौँ। यो सबै कुराकानी गर्दै चाहिँ अन्तिममा एउटा कुरा छुटेको महसुस चाहिँ मलाई अहिले फिल भयो सर। जस्तो मार्केटमा चाहिँ कति बेला इन्ट्री गर्ने, कति बेला एक्जिट गर्ने, प्रफिट बुक कुन बेला गर्ने भन्ने विषयमा पनि केही थोरै कुरा गरौँ सर है प्लिज। एकदम यो सबभन्दा इम्पोर्टेन्ट चिजै हेर्नुहोस्,
मलाई पनि कतिजनाले सोध्नुहुन्छ कहिले किन्ने त म पनि भनिदिउँला, निस्किने कहिले चाहिँ तपाईँहरूले आफैले फिट गर्ने। जस्तै अब आज बजार घट्छ भन्ने लागेको छ सबैलाई, इन्ट्री आज गर्ने हेर्नुहोस्, र निस्किने कहिले भन्दा आफूले फिक्स गर्ने हो कि बजार अब त्यो लोभ गरेर बस्नु पनि तपाईँ जस्ताको तस्तै बन्नुहुन्छ। फिक्स गर्नुहोस् 20% 30% कति चाहियो, म 20% जतिमा फाइदा चाहिँ निस्किन्छु भन्नुहोस्, ब्याकमा पनि राख्नुहोस् 10% अथवा 5%, 10% लस हुन्छ हुने बित्तिकै निस्किन्छु भन्नुहोस्, 20-25% फाइदा हुन्छ भन्ने बित्तिकै निस्किन्छु भन्नुहोस्। यसरी फिक्स गरेर पनि चल्नु पर्यो। अब सर्ट टर्म किन भन्दा लङ टर्मलाई पनि फाइदा भएपछि त लङ टर्मै होल्ड गर्ने भए पनि नि तपाईँको 30% फाइदा भएपछि निस्किनुहोस् न, फेरि घटिहाल्छ नि, करेक्सन आइहाल्छ नि। सेयर त बढाइ जाने होइन नि, बढ्छ फेरि घट्छ, बढ्छ फेरि घट्छ। किन भन्दा त्यता ट्रेडरहरू पनि हुन्छ, ट्रेडरहरूले त खरिद बिक्री गरिरहेको हुन्छ। त्यही भएर तपाईँले त्यो कुरा फिक्स गर्नुहोस्, आफ्नो एउटा प्रतिशत फिक्स गर्नुहोस्। मैले एउटा इक्जाम्पल मात्रै दिए हो, र यति भनेर एउटा नियम बनाउनुहोस्, त्यो अनुसार चल्नुहोस्। त्यो अनुसार चल्नु भएन भने लोभको लाभ, लाभको बिलाभ हुन्छ। मैसँग कति साथीहरू छन् 20 लाख रुपियाँ लगानी गरेर सेयरमा, योभन्दा अघिल्लो बुममा 1881 पुगेको बेलामा 20 लाख लगानी गरेर साथीभाइहरूको पोर्टफोलियो पुगेको थियो 50 लाख। हेरो 50 लाख पुग्यो, फेरि घटेर अस्ति 1100 पुग्दाखेरि 13 लाख रुपियाँ आएको थियो। अब के गर्नु थियो? त्यही भएर तपाईँले त्यसलाई के गरिहाल्नुहोस्, क्यापिटलाइज गरिहाल्नुहोस्, भने पैसामा बेचिहाल्नुहोस्, अनि फेरि मौका कुर्नुहोस्, फेरि इन्ट्री गर्नुहोस्, फेरि मौका कुर्नुहोस्, इन्ट्री गर्नुहोस्। अब आज पक्कै बजार घट्छ हेर्नुहोस्, अब अहिले सुरु हुँदैछ, बजार घट्छ सुरुवाती चरणमा। घटे बेलामा तपाईँले कम्पनी हेरेर इन्भेस्ट गर्नुहोस्। आज गर्नुभयो भने अब बजार बढिहाल्छ नि, सबैले किन्ने भइसकेपछि बजार बढ्छ, बढाइ बेलामा बेच्नुहोस्। 20-25% फाइदा भइसकेपछि लङ टर्मको होल्ड गरेर पनि बेच्ने हो नि। लङ टर्मले चाहिँ किन राखिरहनु पर्छ भनेर छ, 25% फाइदा हुन्छ बेच्ने, फेरि अलिकति घट्छ फेरि किन्ने। अहिले कामै के छ र बजारमा लगानी गरे भइगयो नि, अहिले अफिसमा त्यति टेन्सन छैन कसैलाई। त्यही कारणले पनि बजार बढ्यो के, सबैजना अब कारोबार गर्नुहोस्। सेयर बजार राम्रो छ नेपालमा, स्थिति फन्डामेन्टल राम्रा कम्पनीहरू धेरै छन्। ओके, त्यो हेर्दाखेरि चाहिँ हामी फाइनेन्सियलको इपिएस तल झुन्डेको इपिएस मात्रै नहेरौँ, धेरै चिज हेरौँ, माथिका स्टेटमेन्टहरू हेरौँ, सबै चिज हेरेर हामीले लगानी गऱ्यौँ भने ठिक हुन्छ। र चाहिँ अब अहिले फाइनेन्स कम्पनीका सेयरहरू एकदम राम्रोसँग चलिरहेको छ, चल्नु पनि स्वाभाविक छ। मैले न्युज पनि अरू देखेको थिएँ, जाँदा यो भन्न मन लाग्यो, राष्ट्र बैङ्कले राइट सेयर दिन बन्द गर्यो, फाइनेन्स राइट सेयर दिन्छ भने हल्ला मचा छन् भनेर आयो न्युज। त्यो एकदम गल्ती हो। राष्ट्र बैङ्कले त्यो जसको पुगेको छ त्यसलाई पो हो त, जो समस्याग्रस्त छ, समस्याग्रस्त भएको कम्पनीहरूलाई राइट सेयर इस्यु गर्न कुनै प्रतिबन्ध लगाएको छैन। जस्तै नारायणी डेभलपमेन्ट बैंक अहिले 13 करोड क्यापिटल पुग्यो, 40 करोड पुग्दैछ, 300% बोनस राइट आउँदैछ। त्यो हामी फ्युचर हेरौँ। जस्तै काठमाडौँ एउटा फाइनेन्स नेसनल फाइनेन्स के छ, अस्ति भर्खरै न्युज आएको थियो 175% भनेर। 175 नहोला, तर ललितपुर फाइनेन्स 80 रुपियाँ 60 रुपियाँ इपिएस वाला कम्पनीलाई मर्ज गरेपछि इपिएस बढ्यो, बोनस दिन्छ, त्यसपछिबाट राइट त इस्यु गर्नु परिहाल्छ नि। 70-75% त राइट फेरि पनि आउँछ, नभए पनि 1:1 आउला। 1:1 राइट आउनु पनि त ठुलो कुरा हो, इन्क्लुडिङ बोनस। नेसनल फाइनेन्स कि कुन फाइनेन्स हो, एनएफएस भन्ने छ, त्यो नेपाल फाइनेन्स। अब यस्ता चिजहरू हेर्नु पर्यो तपाईँले, अलिकति चाहिँ होल्ड चाहिँ गर्नु पर्यो। हप्ता फेरि हल्ला, एउटा हल्ला आउँछ बेचिहाल्ने, एउटा हल्ला आउँछ किनिहाल्ने। फाइनेन्स कम्पनीहरू राम्रा छन् अहिले, कि अब मर्जरमा जाने कि ठुलो ब्याङ्कसँग एक्विजिसनमा जाने हो कि आफ्नै पर्फर्मेन्स पनि एकदम राम्रो छ। चलखेल नभए म भन्न सक्दिनँ, चलखेल पनि होला, तर फन्डामेन्टली एक्सेप्ट गरेर चलखेल छ कि। तपाईँ फन्डामेन्टल बिना चलखेलमा त डुब्नुहुन्छ। फन्डामेन्टल समेतको चलखेलमा पसे पनि तपाईँलाई साह्रै ठुलो घाटा लाग्दैन, अथवा फाइदामा सर्ट टर्ममा खेल्न सक्नुभयो भने निस्किहाल्नुहोस्, फाइदा कमाइहाल्नुहुन्छ। होइन भने पनि तपाईँलाई धेरै ठुलो घाटा बर्बादै हुने अवस्था चाहिँ रहँदैन। तर अध्ययन गरौँ, हल्लाको पछाडि नलागौँ, तपाईँ नलेज बढाउनुहोस्, सेयरसँग सम्बन्धित किताबहरू पढ्नुहोस्, फाइनेन्सियल म्यानेजमेन्टसँग सम्बन्धित किताबहरू पढ्नुहोस्, त्यसरी भिडियोहरू हेर्नुहोस्। त्यसरी अध्ययन गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले सिकाउनै पर्दैन, आफै सिकिहाल्नुहुन्छ। हजुर, हामी यति बेला सेयर बजारसँग सम्बन्धित विविध विषयमा छलफल गरिरहेका छौँ, जस्तो कम्पनीको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, यसको बजारसँग सम्बन्ध कस्तो हुन्छ, वर्तमान राजनीतिक घटनाक्रमले नेप्सेलाई कुन दिशातर्फ डोराउँछ, लगायत राष्ट्र बैङ्कले जारी गरेको मौद्रिक नीतिसँग यसको सम्बन्ध कस्तो रहन्छ, के प्रभाव पार्छ भन्ने जस्ता विविध विषयहरूमा चाहिँ छलफल गऱ्यौँ। यसका लागि छलफलका लागि म आदरणीय उमेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यति बेला हामीलाई फेसबुक लाइभबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी दुवैजना यो फेसबुक लाइभबाट भने अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार। धन्यवाद अशोक भाइ, यो मौका दिनुभएकोमा, र सम्पूर्ण लगानीकर्ताहरूलाई पनि आनन्दले लगानी गर्नुहोस्, फन्डामेन्टल हेर्नुहोस् कम्पनीको। टेक्निकल नहेर्नु भनेन, टेक्निकल हेर्नुहोस्, तर टेक्निकल नयाँ, मैले स्पेसली नयाँ लगानीकर्ताको लागि भने हो, नयाँ लगानीकर्ताको लागि फन्डामेन्टलले सपोर्ट गर्ने कम्पनीहरू किन्नुहोस्। टेक्निकल नयाँले त्यति नहेर्दा हुन्छ, फन्डामेन्टल चाहिँ राम्रोसँग हेर्नुहोस्, तपाईँ डुब्नुहुन्न, ढुक्कले लगानी गर्नुहोस्। नेपालको सेयर बजारमा रहेका कम्पनीहरू राम्रै छ, राम्रै फन्डामेन्टल बोकेका कम्पनी छन्। कोही आजको दिनमा नेगेटिभ अथवा इपिएस कम देखियो होला, तर फ्युचर राम्रो छ। कोही आजको दिनमा एकदम राम्रो देखियो होला, फ्युचरमा फेरि स्टेबल होला। ती चिजहरू चाहिँ हेरेर लगानी गर्नुहोस्, तपाईँ कहिले डुब्नुहुन्न। र आजलाई अशोक भाइलाई पनि र सबै टिमलाई पनि धेरै धेरै धन्यवाद, एकदम नमस्कार, जय होस् सबैको, लगानीकर्ताको राम्रो होस्। नेप्से 3500 पुग्छ, 3500 क्रस गर्छ, यसमा ढोक्क। हस्, धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद।